शल्यक्रिया सेवा प्रभावित भएपछि सुत्केरी हुन नसकेका गर्भवती, एपेन्डिसाइटिस, हर्निया, हाइड्रोसिल लगायतका बिरामीलाई जिल्ला बाहिरका अन्य अस्पताल रिफर गर्ने गरिएको छ। एनेस्थेसियोलोजिस्ट चिकित्सक मङ्सिरदेखि अन्यत्र सरुवा हुँदा जिल्ला अस्पतालको अपरेसन सेवा ठप्प भएको हो। यहाँ खास गरी नेपाल सरकारको दुईजना डाक्टरको दरबन्दी छ, एकजना नौ तहको र एकजना आठौँ तहको। नौ तहको अहिलेसम्म यो अस्पतालमा नेपाल सरकारको कोही डाक्टर आउनु भएको छैन र आठौँ तहले अब त्यो अपरेसन सम्बन्धी अपरेसन गर्न नसकिने अवस्था हुन्छ। यसअघि बिरामीको उपचार जिल्लामा नै हुने गरे पनि रिक्त पद पूर्ति नहुँदा सेवाग्राही मर्कामा परेका छन्। हस्पिटलमा अनि अब राम्रोसँग औषधि नभएको डक्टर पनि हुनुहुन्न। भोलि बिहान कुनै अपरेसनहरू यताउता पऱ्यो भनेपछि अनि यहाँको महिलाहरू अब जुनसुकै मान्छेहरू कहाँ जाने? त्यही भएर यहाँको लागि राम्रो डक्टर चाहियो अनि यहाँको राजनीति दलहरूले पनि ध्यान दिनु पर्यो। जिल्ला अस्पतालमा दुईजनाको दरबन्दी रहे पनि 2061 सालदेखि मेडिकल सुपरिन्टेन्डेन्ट नभएकाले मेडिकल अधिकृतका भरमा अस्पताल सञ्चालनमा थियो। तर मेडिकल अधिकृतको टेकु अस्पतालमा काज सरुवा भएपछि अपरेसन सेवा ठप्प भएको छ। कालीकोटबाट अप्सरा विष्टको रिपोर्ट।